मात्र हैन म गाउँकै कान्छी बुहारी आफ्नो घरको मात्र हैन म गाउँकै कान्छी बुहारी कहिले पराई ठान्ने कहिले आफ्नै ठान्ने बुहारी सुख दुःख जे पर्दा नि मै कान्छीलाई खसा सुख दुःख जे पर्दा नि मै कान्छीलाई खसा राम्रा कामका जसहरू अरूलाई पर्छ तिरस्कार हेला अनि लुकाएर माया तिरस्कार हेला अनि लुकाएर प्यारी कान्छी तपाईहरू मेरो लागि धेरै चिन्ता गरिराख्नु भएको होला। आफूलाई कमजोर नबना, आफ्नो ज्यान जोखिममा राखेर भए पनि मैले दिएको जिम्मेवारी पूरा गर्ने प्रयास गर्यो। तिमी कुनै पनि चिन्ता नगर, म तिम्रो कामदेखि धेरै खुसी छु। एक पटक मलाई भेट्नुपर्छ, के गर्छु भन्ने कुरा त मलाई थाहा छ। त्यो गद्दार मात्र होइन, त्यो प्रहरीको मान्छे हो। यो समय भनेको झगडा गर्ने होइन, ठन्डा दिमागले बुद्धि लगाएर सोच्ने समय हो। यही हातले तल नि मार्ला। अबे के पुरा गरिन्छ कि यो फुल यस्ता जब मुसाको पनि त्यस्तो लोभ गर्ने, खेतमा जाने त कति पाइन्छ कति। प्रहरीले खोज तलास पनि गरेको छैन भनेपछि मालतीलाई केही पनि भएको छैन। ए त यहाँ लुकेर हो बसेका छस्? नाइ काफले नाइ, बाक्सिङले बौर्डर क्रस गरेन। अनि त्यहाँको दुःखको कथा सुनेर हामी त एकछिन रोयौँ आमा। कस्तो हजुर को हुनुहुन्छ? किन रोइरहेछौ काफ्ले भाइ? उठाइ मैले खाएछु, तिमी रोइरहेछौ, तिमीलाई दुखेछ? तिम्रो पीडा के छ मलाई भन, म काम पनि आउन सक्छु। मेरो कुरा सुन, मसँग गजबको अफर छ। बोल क्या है तेरा ऑफर? तेरा ऑफर मन पड़ेपछि मैं यहाँ से भगा दूंगा। काफी भाई, मेरा ऑफर ऐसे है कि मैं तुमको रात करोड़पति बना देंगे। त्यति मात्र होइन, मसँग प्रहरीको लागि महत्त्वपूर्ण सूचनाहरू पनि छ। अच्छा, तेरे बड़े बड़े हाथी का नोट कहाँ है? चिन्ता नगर्नुहोस् काफले भाइ, मलाई यहाँबाट पहिले निकाल्नुहोस्, सब कुरा मैले मिलाइसकेको छु। खान, अब जति सक्छौ यहाँबाट भागिहाल। म बाहिरको सबै कुरा मिलाइसकेको छु। सर, यो कुरा सत्य हो?
कि म सपना देखिरहेको छु? हकिकतै हो। छिटो भन्दा छिटो भागिहाल। सर मैले त यहाँबाट छुट्छु भनेर माया नै मागिसकेको थिएँ। एक फेर हक गर्न सक्छु सर? ल छिटो भागिहाल, नभए पैसा देखिहाल्छ। किन यसै दगुरन्छ? ससुराबा मलाई फुलमाला लाउन हतार बिसक्यो, पर्खिनुहोस् न। भगवान् तपाईँसँग के मागेको थिएँ मैले? के दिनु भयो यस्तो? यस्तोलाई कसरी घर लैजाने? छोरीले देख्ने अन्त मलाई जिउँदै चलाउँथे। ससुराबा पर्खिनुहोस्, ससुराबा। यस्तालाई घर लगाएर के भन्दा छोराले देख्यो भने मलाई त छोराले त मारिहाल्छ। अब कता लुक्ने होला? ससुराबा ससुरा कहाँ जानुभयो? ससुरा डुब्नु भएको छ कि? शङ्खरामलाई लाटो सम्झिनु भयो होला। शङ्खराम बाठो छ बाठो। ससुरा म देख्या। खाऊ भने दिनभरिको शिकार, नखाऊ भने काँको अनार। आफूले मागेको वरदान यस्तो कालो देलान भन्ने के थाहा? अहिले यस्तो केटालाई घर लगेर गयो भने छोरीले देख्यो भने त मेरो टुप्पीसँग त ससुरा छिटो मलाई छोरी हेर्न हतार भइसक्यो। प्रेम उठ्नुहोस् न, प्रेम उठ्नुहोस् न। प्रेम उठ्नुहोस् न, प्रेम उठ्नुहोस् न। प्रेम उठ्नुहोस् न, एकचोटि मलाई मारे हेर्न मालती भनिदिनुहोस् न। प्रेम उठ्नुहोस् न, प्रेम उठ्नुहोस् न। होइन मलाई के हुन लाग्यो? मेरो त मुटु लाग्यो। के भयो? के खाइस कि के हुने हो? आफूले मन पराएको मान्छेको छातीमा अरू ट्यासिएर देख्दा त मन त छिरोबाट तसक दुधो रहेछ नि। गइरो माया पिरम रहेछ। यिनका माया पिरम देखेर मैले त रोइ ल ए रखुबु यो केटासँग मेरो लप पर्न दिनुहोस् न। तपाईँलाई मैले दिउँसै इन्डियन देखाइदिन्छु।
प्रेम हजुरलाई थाहा छ म हजुरलाई कति माया गर्छु भनेर मैले फेरि हरेक साथमा हजुर हुनुहुन्छ कि प्रेम उठ्नुहोस् न प्रेम मेरो मुखबाट निस्किने हरेक शब्दमा हजुरको नाम छ मेरो प्रत्येक पलमा धड्किने धड्कनले हजुरलाई नै पुकारिरहन्छ धक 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 प्रेम आई लभ यु प्रेम आई लभ यु हजुर सँगसँगै सारा जीवन बिताउन चाहन्छु हजुरसँगै गर्न चाहन्छु प्रेम उठ्नुहोस् न प्रेम हजुरलाई यति धेरै माया गर्ने मालतीलाई नतर्पाउनुहोस् प्रेम उठ्नुहोस् न ए फुपू फुपू के हो हेर्नुहोस् त फुपू यो साह्रै बुढी बुढी गुलिरहेको छ नि मलाई धेरै रिस उठ्यो अहिले रुस्न बेर गर्दैन नि कस्तो माया पिरम रहेछ मलाई रोने मतलब आँसु आयो अनि हेर्दै जानुहोस् न अनि यो केटा होसमा त आउनै दिनुहोस् यो केटा होसमा आयो मेरो हात च्याप पछबाट आई लभ यु भन चक्क मै खान्छ नि बल्ल थाहा पाउँछ नातिनी बुहारी इज्जत मान सम्मान प्रतिष्ठा कमाउनलाई वर्षौँ लाग्छ बा तर गुमाउनलाई 1 सेकेन्ड पनि लाग्दैन मैले पोतेका एक एक दाना जोडेर माला बनाए जसरी जोडेको घर हो बा त्यो घर मलाई तिम्रो हजुरबाले यत्रकै छोरोसित छोडेर अलपत्र पारेर र छोडेर गएको तर मैले कहिले पनि मेरो इज्जतमा दाग लाग्न दिएन नातिनी बुहारी सकी नसकी भए पनि हुर्काएँ बढाएँ पढाएँ यही छोराको राम्रो होला भनेर र रमाला भित्राएँ कस्ता राम्रा डुएर नाति भए जस्तो सोचेर त्यो रमाला भित्राएँ त्यो त्यस्तो रहेनछ श्रीमानको कन्ट्रोलमा कहिले बसिने धनी बाउकी छोरी फुलफुल्लीकी रहेछ जसो तसो अहिलेसम्म मिलाएर राखेको थिएँ तर जहिले पनि कचकच मात्रै गरिरहने तर आज रमाले हदै पार गरे हाम्रो घरको इज्जतमा दाग लगाएर गई नातिनी बुहारी मलाई आज मेरी प्यारी बुहारीले मर्नु न बाँच्नु गरेर गई बा हजुरआमा हजुर यसरी नआट्टिनुहोस् हजुरले यसरी हिम्मत हार्नु हुँदैन बाबा म छु नि अब बिस्तारै सबै ठिक हुन्छ साहब यत्रो बेला तपाईँको दिमागमा के चलिरहेको छ खानलाई प्रहरीको खोरबाट कसरी निकाल्ने बाक्सिङ राणा भन्ने यस्तो चिल हो जसको छाया परेपछि सर्पहरू पनि गुटुमुटु पर्छ त्यो इन्सपेक्टर वागले कुन चाहिँ सर्प हो र त्यसको पनि फोन कुचल्ने हिम्मत राख्छु मैले पहिले मेरो हातमा टिकट त परिहालोस् त्यसपछि यो गाउँ यो ठाउँ यो चौकी सबै मेरो मुठीभित्र हुन्छ बुझ्यौ नि यो कुरा त सत्य भन्नुभयो राणा साहब राणा साहब मलाई त शङ्कै लाग्छ है विगत हातमा परेर मात्रै हजुरको तागत 2 गुणा हुँदैन होला हजुरको तागत 2 गुणा हुनको लागि त चुनाव पनि जित्नुपर्छ होला नि त हेर्नुहोस् राणा साहब यति बेला चुनाव जित्न पनि निकै गाह्रो छ देशैभरि जेनजीहरूको चर्चा चर्किरहेको छ चलकमान तिमी यो राजनीतिको कुरामा बच्चै छौ अरे र जेनजीहरू पनि बच्चै हुन् राजनीति भनेको त दिमागले खेल्ने खेल हो र राजनीतिमा
पैसा पनि खोलो बगे जत्तिकै बगाउनुपर्छ, बुझ्यौ नि? चुनाव जित्नु भनेको त जनता किन्नु हो। पछि चुनाव जितिसकेपछि त्यही जनताको आशा भरोसा विश्वास बेचेर अकुत सम्पत्ति कमाउनुपर्छ। तिमीहरूलाई असली राजनीति कस्तो हुन्छ भन्ने कुराको थाहै छैन। राणा साहेबले सही भन्नुभएको छ, यो छलकमान केही नजान्ने भए पनि बाटो कलाउँदो रहेछ। के भनिस् रे बुद्धि नभएको खोपडी? अझ बढ्दो कुरा गर्छस्, लड्छस्? के सक्छस् मसँग? चुप लाग्यो तिमीहरू, बस थपक्क आफ्नो आफ्नो ठाउँमा बस। सर, आपके अनुसार सबै कुरा सम्झाएर पठाइसकेको छु। काफले त्यसलाई भगाउनुमा मेरो योजना छ भन्ने कुरा त्यसले थाहा त पाएको छैन नि? छैन हजुर, छैन। म सपनामा पनि सोच्दैन। भनेपछि तिमी सबै कुरा सम्झाएर पठाएको छ होइन? गुड। अब यो खानको पछाडि एकजना हाम्रो मान्छे लगाइदिउँ जसले यिनीहरूको साथमा बसेर सम्पूर्ण यिनीहरूको क्रियाकलाप हामीलाई बताउनेछ। ओके सर। त्यस कारणले गर्दाखेरि हामी यिनीहरूको नेक्स्ट प्लान थाहा पाउँछौँ। ओके सर, ओके। अनि अर्को महत्त्वपूर्ण कुरा काट्यो, यति बेला चुनाव नजिकै आउँदैछ। यस्तो बेलामा समाजमा विभिन्न किसिमका अपराधी क्रियाकलापहरू बढ्न सक्छन्, ठुलो रूपमा आर्थिक चल्केल हुन सक्छ, समाजमा जाडो सिकाएर होहल्ला गरिदिनु बढ्न सक्छन्। अब हामी चार आँखा चार कान भएर काम गर्नुपर्छ। चुनाव हो काफले, चुनाव। यसपालिको चुनाव पहिलेको जस्तो सजिलो छैन, यहाँ जे पनि हुनसक्छ। त्यस कारणले भोलि पर्सि आउन सक्ने हरेक अप्ठ्यारोको लागि हामी अहिले नै तयारी भएर बस्नुपर्छ। त्यस कारणले तिमी के गर भन्दा, हाम्रो इलाकाभित्र कति घरधुरी छन्, यहाँ कस्ता कस्ता जनसङ्ख्या बस्छन्, कस्ता कस्ता मानिस छन्, यहाँको भूगोल कस्तो छ, यहाँ राम्रा मान्छे कति छन्, नराम्रा मान्छे कति छन्, सम्पूर्णको एउटा लिस्ट तयारी पारी तुरुन्तभन्दा तुरुन्त मलाई रिपोर्ट गर। ओके सर। हेर्नु, कसले कुटेछ पछाडितिर त? पक्कै त्यही शकुन्तला हुन पर्छ। अगाडिबाट हाल्नलाई त हिक्मत पनि हुन पर्यो नि, पछाडिबाट हाल्नु। होइन, यति बेलासम्म किन हामीले त? यति बेलासम्म त होस खुल्नु पर्ने हो। होइन त मैले बिस्तारै हालेको थिएँ। होइन, एकदम जोडसँग लाग्यो कि क्या हो? सेन्टिफ्लाइट भइरहेको थियो। एकछिन आइकि गेटबाट हेर्नु पर्यो।
भाइ ए भाइ भाइ ए भाइ भाइ ए भाइ भाइ ए भाइ ए त यही सुतेको छस् भित्र गएर सुतिनस् हेर न दिदी मलाई त कस्तो ज्वरो आएको जस्तो भयो तँ गएदेखि म यहाँ घाममा पल्टै छु अनि दिदी तैँले त्यो शकुन्तलालाई कुटिस् त कुट्न त सकेन के भनेर कुरा मिलाउने होला तँलाई के लाग्छ भाइ यत्रो तामझाम गरेपछि मैले कुटिनँ होला कुटे नि भाइ कुटे भित्र लुक्न जान लागे थुत्तेर कुटे त शकुन्तलाले अब तँलाई कुट्ने त के हेर्दा पनि हेर्दैन के तँलाई मेरो कुराको विश्वास लागेन र लाग्यो दिदी लाग्यो मलाई तेरो कुराको पुरै विश्वास लाग्यो भाइ धेरै त्यसलाई कुटेर होला मेरो त जीवन दुखे त म भित्र गएर आराम गर्छु है हो कुटिस् होला शकुन्तलालाई खुवाउनुको पनि सीमा हुन्छ नि मलाई के थाहा छैन र सबै कुरा बरु म आफै निस्किनु पर्यो गाउँतिर मालतीको हालखबर के छ भन्ने आफै गएर बुझ्नु पर्यो जानु पर्यो गाउँतिर हे भगवान मेरो प्रेमलाई जसरी पनि होसमा ल्याइदिनु छिटोभन्दा छिटो सन्चो गराइदिनु म एउटा टोरी केटी हो म टोरी केटीको बिन्ती पुकार सुनिदिनुहोस् भगवान मेरो अन्तिम आशा भनेको भगवान हजुर नै हुनुहुन्छ म आज मुटु कलेजा झिकेर भुइँमा राखेको खुकुरो जस्तो भएको छु भगवान मेरो मुटु र मेरो प्राण भनेको प्रेम हो मलाई मेरो मुटु र प्राणसँग अलग नगर्नुहोस् भगवान मलाई अलग नगर्नुहोस् मालती तिमी नरौ भगवानले तिम्रो कुरा सुनिसक्नु भयो प्रेम उठ्नुहोस् प्रेम उठ्नुहोस् मालती मलाई केही भएको छैन म ठिक छु मसँग यति धेरै माया गर्ने मान्छे हुँदा हुँदै मलाई के नै हुन सक्छ र प्रेम म हजुरलाई एकचोटि हक गर्न सक्छु आऊ मालती आऊ यो ज्यान तिम्रै त हो नि
सर अरे वाह मेरो शेर कस्तो छ तिमीलाई अहिले ठिक छ सर होइन त्यस्तो केही गाह्रो अप्ठ्यारो छ भने भन तिमी हामी भनेका एउटै परिवारका सदस्य हौँ र आफ्नो परिवारको सदस्यको गाह्रो अप्ठ्यारो बारेमा सोच्नुपर्ने मेरो जिम्मेवारी हुन्छ त्यस्तो आफूलाई केही गाह्रो अप्ठ्यारो पर्दा दिल खोलेर भन्ने गर्नु होइन सर सरसँग काम गर्न पाए म एकदम खुसी छु ड्युटीको बेला यो चोटपटक लागिरहेको छ सर यो चुलबुलको हिम्मत ठुलो छ सर यस्ता सानो तिनो चोटपटकले केही फरक पर्दैन गुड त्यसो भए चुलबुल तिमी एक काम गर ती बाघसिङका केटाहरू कहाँ कहाँ छन् र को छन् त्यो त तिमीलाई सब थाहा छ सर त्यसो भए तिमीले आवश्यक टोली लगेर तिनीहरू कहाँ कहाँ लुकेका छन् छिटोभन्दा छिटो समाएर मक्का ल्याऊ मलाई तिनीहरूको हिसाब किताब गर्नुपर्ने छ धन्यवाद सर उड बाघसिङ उड जति सक्छस् उड किनभने त अब उड्न सकिन्छस् तेरा प्रत्येक पखेटा एक एक गरी काटिनेछ त अब गाउँ छिर त्यसपछि सबैलाई बुझ कोसँग कति भोट छ कसलाई कसरी किन्न सकिन्छ कसलाई कसरी हात लिन सकिन्छ भन्ने कुरा पत्ता लगा म बाघसिङलाई सुरक्षित ठाउँमा लुकाएर चुनावको लागि पैसाको इन्तजाम गर्न लगाउँछु जनता किन्नलाई त पैसा चाहियो ओके राणा साहब म हजुरले भने चाहिँ गर्छु ल हुन्छ अब तिमी गएर आफ्नो काममा लागिहाल हस् राणा साहब त्यसो भए म हिँडिहालेँ ल हुन्छ जाऊ हे भगवान म त बदमास थिएँ म भन्दा झन् 10 गुना बदमास यस्तो मान्छे बाँदर जस्तो मान्छे कहाँबाट आयो बदमास राम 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 जाऊ अब घर जाऊ मलाई त छोरिएन हतार भइसक्यो
होइन बाबाले को मान्छे लिएर आउनुभएछ? पक्कै पनि घरमा काम गर्ने मान्छे चाहिरहेको थियो, त्यही मान्छे लिएर आउनुभएको होला। अब मलाई सजिलो हुने भयो। तपाईँको छोरी मलाई मन पर्यो। तपाईँको छोरी कति राम्रो छ सुरागा, पखालको मुला ठुङ्गा पनि राम्रो। बाबा तपाईँले कसले उठाएर ल्याउनु भयो? बाँदरको बच्चा जस्तो। बानी बेहोरा र बाँदरको भन्दा पनि गयो गुज्रेको रहेछ। मलाई माफ गर्दो छोरी, भगवानसँग मैले 32 गुना भएको ज्वाइँ खजुरी भनेको थिएँ। अब भगवानले आँखा चिन्न गरेर प्रार्थना गरिराखेको थिएँ। आँखा खोलेर हेर्दाखेरि यता कालो गोजी देला भन्ने मलाई के थाहा थियो छोरी, मलाई माफ गर्नु। तिमी चिन्ता नगर छोरी, मान्छे हेर्दा कालो भए पनि मनको सफा छ। भगवानले दिएपछि त राम्रै त होला नि। तिमीलाई खुसी गरेर पाल्छु सोचेर बा भनेर भनेको छ। हेलो ब्युटिफुल गर्ल, मेरो नाम शङ्खराम। हजुरको उनीहरूलाई सिरिङ तँलाई ब्युटिफुल राम्रा कामका जसहरू अरूलाई पर्छ, तिरस्कार हेला अनि लुकाएर माया, तिरस्कार हेला अनि लुकाएर माया, दिलभित्रको प्यारो मान्छेले मात्र गर्छ। हर कार्यहरूमा सघै खुसी दिन खोज्छु,